नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र र बजेटमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी कोरोना र लकडाउनपछि उत्पन्न देशको अर्थतन्त्रमा उत्पन्न विविध समस्याका विषयमा कुराकानी गर्दै आएका छौँ। अझ आजको विशेष कुराकानीमा हामी देशको अर्थतन्त्रका साथै विशेष गरी प्रभावित भएको होटल व्यवसायको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि हामी स्टुडियोमा निम्ताएका छौँ अर्थविद र पूर्व गभर्नर पनि उहाँ हुनुहुन्छ डाक्टर तिलक रावल। त्यस्तै हामीसँग हुनुहुन्छ लामो समयदेखि अर्थ राजनीति लगायतका विषयमा कलम चलाइरहनु भएका हुनुहुन्छ हिमाल खबरका सम्पादक किरण नेपालज्यू र त्यस्तै होटल एसोसिएसन अफ नेपालका उपाध्यक्ष विनायक शाहजी। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। छलफलको क्रम सुरु गर्नु अगाडि यो सानो एउटा रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले चौतर्फी असर गरेको छ। महामारीले विकसित राष्ट्रहरूको मानवीय स्वास्थ्यमा पारेको समस्याको भरपाई हुन असम्भव छ, तर आर्थिक संरचनामा पारेको असरलाई न्यूनीकरण गर्न उनीहरूले कदम चालिसकेका छन्। यता नेपाल लगायतका विकासशील राष्ट्रहरू अझै पनि अलमलकै स्थितिमा छन्। नेपाललाई पनि यस महामारीले निकै ठुलो आघात पुर्याएको छ। मानवीय स्वास्थ्यलाई लिएर समस्या त छँदैछ, यसले आर्थिक संरचनालाई भताभुङ्ग पारिदिएको छ। अझ अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले आर्थिक वृद्धि दर 2.5 को हाराहारीमा रहने आंकलन गरेपछि अर्थविदहरूको लागि चिन्ताको विषय बनेको छ। देश अझै पनि लकडाउनकै अवस्थामा छ। यद्यपि सरकारले केही दिन अघि 44 प्रकारका उद्योगलाई सञ्चालन गर्न निर्देशन दिएको थियो। यी उद्योगहरूमध्ये कतिपय पुनः सञ्चालनमा आएको छ, तर अधिकांश कामदार घर गएको र सार्वजनिक यातायात पनि ठप्प रहेकाले फर्कन सकेका छैनन्, जसले उत्पादन र बजार दुवैलाई असर पारेको छ। महामारीले सबैभन्दा बढी असर नेपालको पर्यटन र विशेष रूपमा होटल व्यवसायलाई गरेको छ। सन् 2020लाई नेपाल भ्रमण वर्ष बनाउने सरकारको घोषणापछि उत्साही बनेका होटल व्यवसायीहरू अहिले निराश बनेका छन्। महामारी र लकडाउनका कारण परिस्थिति जटिल बन्दै गएपछि होटल एसोसिएसन अफ नेपालले सम्पूर्ण होटललाई 6 महिना बन्द गर्ने घोषणा गरिसकेको छ। उसले कर्मचारीलाई पनि यस अवधिका लागि अत्यन्तै न्यून पारिश्रमिक दिने घोषणा समेत गरेको छ। तर उसको यो घोषणाले होटल मजदुर र सञ्चालक बीच विवाद सिर्जना गरेको छ। यता सरकार भने मौन बसेको देखिन्छ। हाल सिर्जना भएको यो कठिन परिस्थितिमा समाजमा विग्रह भन्दा पनि बाँचौ र बचाउको नीति अवलम्बन गरेर अघि बढे समस्यालाई सहजै पार लगाउन सकिन्छ। डाक्टर साहब, म हजुरसँगै आउन चाहन्छु। लकडाउनको अवस्था छ, उद्योग धन्दा कल कारखाना सबै ठप्प छन्, आर्थिक गतिविधि नै लगभग ठप्प रहेको अवस्था छ। भर्खरै केही दिन अघि मात्र अन्तर्राष्ट्रिय मौद्रिक कोषले एउटा प्रक्षेपण गरेको थियो नेपालको आर्थिक वृद्धि दर 2.5 को आसपासमा रहने भनेर। यी सबै आर्थिक सूचकाङ्कहरूले के सङ्केत गरिरहेको छ हाम्रो देशको अर्थतन्त्रको बारेमा? अब यसै पनि हाम्रो देशको अर्थतन्त्र राम्रो थिएन। यो अहिले आएर 4-6-8 महिनामा नराम्रो हुन गएको होइन। विगतका वर्षहरूदेखि नै राम्रो स्थिति थिएन। यहाँहरू जस्ता सञ्चारकर्मीहरूले पनि बोलिरहनु भएको, लेखिरहनु भएको कुराहरू नै हुन्। अब आकाशबाट पानी पऱ्यो भने आर्थिक वृद्धि दर राम्रो हुन्छ। पानी पर्दाखेरि 5-6 सम्म हुने, नत्र 3-4 आदि यस्तैमा रहने गरेको छ। अरू कुरा हेर्नुहुन्छ भने त व्यापार घाटा कस्तो कहाली लाग्दछ भन्नुहोस् त। गत सालको तपाईँको बजेट, कुल बजेट जति छ 1315 अरब कि कतिको थियो होइन? त्योभन्दा बढी चाहिँ व्यापार घाटा छ। 5-6 अरबले नागेको छ व्यापार घाटा। यस्तो स्थिति छ।
भुक्तानी सन्तुलनको स्थिति त्यस्तै छ। चालु खातामा हामी चाहिँ नकारात्मक स्थिति बिहोरिराखेका छौँ होइन। यी कुराहरूले गर्दा नेपालको चाहिँ आर्थिक अवस्था राम्रो केही वर्षदेखि छँदै छैन। हेर्नुहोस् अब त्यसमाथि अहिले चाहिँ प्रक्षेपण के भइराखेको थियो भने 5-6 महिना अगाडि नै विश्व अर्थतन्त्र मन्दीमा जाँदैछ। यो विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोषहरूको प्रक्षेपण हो। विशेष गरी यो अमेरिका जान्छ। त्यसैले तपाईँलाई याद होला नि ट्रम्प चाहिँ अमेरिका चाहिँ अलि राम्रो स्थितिमै रहिराखेको थियो आर्थिक दृष्टिकोणले। यो मन्दीमा नजाओस् भन्नको लागि उनले चाहिँ त्यहाँको फेडरल रिजर्भ भन्छ नि हाम्रो राष्ट्र ब्याङ्क जस्तो उसलाई चाहिँ सस्तो ब्याजमा चाहिँ प्रशस्त तरलता छोड बजारमा चाहिँ उद्यमी व्यापारीहरूलाई सस्तो चाहिँ पुँजी उपलब्ध होस् भनेर त्यो दबाब दिइराखेका थिए। अब त्यो गर्दा यो कोरोनाले चाहिँ त बेहालै गरिदियो। अब त विश्व अर्थतन्त्र त 3% चाहिँ खुम्चिनेवाला देखिन्छ र हाम्रो अर्थतन्त्र पनि कति पनि राम्रो छैन। अब मलाई त 2 को भन्दा तल पनि जाला कि भन्ने डर छ। र समयमा सरकारले अलिकति बुद्धि पुर्यायो भने चाहिँ 2 को आसपासमा रहन सक्ला। नत्र यस्तै लकडाउन भनेर चाहिँ हामी बस्ने घरमै बसेर थन्किने हौँ भने व्यापार होटेल आदि इत्यादि सबै चाहिँ बन्द हुने हुन् भने त अहिले यो सालको त तपाईँको चाहिँ 2 चान्चुनमा रहला। त्यसपछि चाहिँ भयावह स्थिति चाहिँ उत्पन्न हुन सक्छ अर्थतन्त्रका लागि। भनेपछि के डाक्टर साहब लकडाउनलाई खोलिदिनु पर्ने? म त्यस्तो त भन्दिनँ। मलाई चाहिँ कस्तो लाग्छ भने अब यहाँ हाम्रो त 120-21 पुग्यो होइन। हजुर अब हिन्दुस्तानमा त्यसरी बढिराखेको छ। लगभग 67। अमेरिकामा तपाईँले हेर्नुभयो भने अमेरिकामा चाहिँ कोरोनाबाट मृत्यु हुने चाहिँ विश्वभरिको कुल सङ्ख्याको कहिले पनि 20% भन्दा कम अमेरिकामा छैन। 25-28% अमेरिकामा जुन मृत्यु भइरहेछ यो रोगबाट त्यो विश्वको कोरोनाबाट मृत्यु भएको कुल सङ्ख्याको 28% रहेको छ। तर त्यहाँ त्यत्रो दबाब परिरहेछ अर्थतन्त्रलाई खोल भनेर। बेलायतमा चाहिँ खोल भनेर दबाब पर्यो। प्यारिसमा जुलुस भयो। अमेरिकाको एउटा ठाउँमा त तपाईँको हतियार सहित प्रदर्शनै भएको थियो। तर त्यो के गाँजा खाएर चरेस खाएर चाहिँ उत्रेका हुन् तिनीहरू। उनीहरूले देखेका छन् यसरी भइरह्यो भने हाम्रो अर्थतन्त्र धाराशायी हुन्छ र यो मानवीय क्षति जुन भइरहेछ त्यो अपूरणीय दुःखलाग्दो क्षति हो। त्योभन्दा कयौँ गुणा ठुलो क्षति हाम्रो देशले कयौँ वर्षसम्म चाहिँ बेहोर्नुपर्छ भन्ने कुराको ज्ञान भएर नि तिनीहरू त्यसरी उत्रेका। तर उनीहरूको त स्वास्थ्य सुविधाको कुरा गर्दाखेरि एकदमै राम्रो भएकोले गर्दा सायद उनीहरूले गरेका हुन्। हामीसँग त त्यस्तो स्वास्थ्य सुविधा त छैन होइन। तर हामीले पनि त यसो गर भने सरकारले त अहिले त दङ्ग पर्नुपर्ने स्थिति छैन त। लकडाउन घोषणा गरिदियो अरू के गर्यो? ढुक्क भयो। अब तपाईँ हामीहरू यहाँ पनि अब अहिले खोल भनेपछि मात्र मैले यो मास्क खोलेँ। उहाँ सबै मित्रहरू मास्क लगाएर आउनु भएको छ। तपाईँ आफै लगाइरहनु भएको छ होइन। अहिले जानासाथ फेरि घर बस्नासाथ हामी हात धुन्छौँ। हात नधुँ बिर्सेला भनेर मेरो श्रीमती ढोकामै बसिरहेको हुन्छ। धोइहाल्नु पऱ्यो हात भनेर। घरका सबै अरूलाई पनि हामी त्यही गरिरहेको हुन्छौँ होइन। भनेपछि मैले के भन्नु खोजिआ भने पुरा उठाउने होइन लकडाउनलाई, फेज वाइज रेस्ट्रिक्सन्सहरूलाई इज गर्नु पर्यो होइन र चलायमान अर्थतन्त्रलाई बनाउनु पर्यो। किनभने मैले एउटा आर्टिकल पनि उ गरेर अब लेख्दैछु म स्पटलाइटको लागि। अब 1-2 दिनमा पठाउँछु। अब हार्ड कपी निस्किन्छ होला। लर्न टु लिभ विथ द भाइरस भन्ने लेख्दैछु म यससँग। किनभने यहाँलाई अनुरोध गरौँ किनभने ल ठिक छ यहाँले भनिदिनु भयो ल 21 दिनपछि चाहिँ यो सिद्धिने भयो, जिरोमा आउने भयो। त्योसम्मको लागि चाहिँ तपाईँहरू घरभित्र बस्दिनुहोस् भन्यो भने भोकै पनि नेपाली बस्छन्। अहिलेसम्म त सही नि त सकै छ। तर यो के भाइरस सिद्धिनेवाला छ? यो रहनेवाला छ लामो समयसम्म। त्यसैले सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्दै, मास्क लाउँदै, हात धुँदै, हाइजेनिक कन्डिसन मेन्टेन गर्दै हामीले यही कोरोनासँग बाँच्न सिक्नु पर्यो र अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो। नत्र अर्थतन्त्र यसरी नाजुक स्थितिमा चाहिँ धराशयी हुँदैछ कि भयावह स्थिति चाहिँ उत्पन्न हुन्छ। म किरणजी समक्ष आउन चाहन्छु। अब यो आर्थिक त छँदैछ, यसको असर हेऱ्यो भने यसले अन्य क्षेत्रमा पनि प्रभाव पारेको देखिन्छ। जस्तै कि अब सामाजिक क्षेत्र, यसले राजनीतिक क्षेत्र, यो खास गरी यो अब संसारभरि यसको बारेमा आफ्नो व्याख्याहरू भइरहेको छ। कोरोना भाइरसकै बारेमा पनि एक्ज्याक्टली यो भनेर कसैले भन्न सकिरहेको छैन।
अर्थात् आजको दिनमा तपाईँ कोरोना भाइरससँग जोडेर ब्ल्याक एन्ड व्हाइटमा केही पनि भन्न सक्नुहुन्न। यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन भनेर भन्न सक्नुहुन्न। सजिलो के हुन्छ, कुन कुराले तपाईँको लार्जर ह्युमन सोसाइटीलाई चाहिँ सहयोग पुग्छ होइन, त्यतापट्टि गर्नको लागि। आज बिहान भर्खर म एउटा मान्छेको ट्विट पढिरहेको थिएँ। कोरियामा के गरिरहेछ भन्दाखेरि कोरियामा अहिले गभर्मेन्टको मेजर फङ्सन नै होइन मान्छेलाई ट्रेसिङ गर्ने। हजुर होइन, बाहिरबाट आएको उनीहरूले फ्लाइटहरू कोरियाले सबभन्दा राम्रो उदाहरण मान्छेलाई ट्रेस गर्ने। ऊ दिनमा 50 चोटि उसलाई खबर गर्नुपर्ने छ भने पनि कल गर्ने, उसको स्वास्थ्य स्थिति बुझ्ने, ऊ कहाँ कहाँ गएको छ भनेर थाहा पाउने। अर्थात् गभर्मेन्टको एउटा नयाँ जब क्रिएट भयो त्यहाँनिर बिकज अफ कोरोना भाइरस। कि मान्छे कहाँ गयो, कुन टोलमा नयाँ मान्छेसँग भेट्यो, आज घरबाट निक्ल्यो कि निक्लेन, फोनमा चाहिँ नि एप डाउनलोड गराएको छ कि छैन, एपमा सोधेको कुराहरू उसले चाहिँ भनिरहेछ कि छैन, यो नयाँ प्रवृत्ति। अर्थात् अनि त्यो मान्छेको लागि पनि नयाँ जब क्रिएट भयो। प्री कोभिड उसले त्यो कामहरू गर्नु पर्दैन थियो। मैले डाक्टर साहबले भने जस्तै प्री कोभिड उहाँले हात घरिघरि धोइरहनु पर्दैन थियो। अब इट्स न्यू वे अफ लाइफ। सो अब मलाई के लाग्छ भने तपाईँले आज जुन विषयमा डिबेट गर्न खोजिरहनु भएको छ, कुन अर्थतन्त्रको कुरा गरिरहेको छौँ हामी? तपाईँको चाहिँ नि यो आर्थिक वृद्धिको कुरा गरिरहेछौँ, होटल क्षेत्रले नेसनल इकोनोमीमा गरेको कन्ट्रिब्युसनको कुरा गरिरहेछौँ, त्यो कन्ट्रिब्युसन कति घट्ने भयो भनेर कुरा गरिरहेछौँ, पर्यटन क्षेत्रले कति हार्ड करेन्सी तपाईँको भित्र्याउँथ्यो भन्ने कुरा गरिरहेछौँ, कति लुज गरिरहेछौँ। यी बेकारका गफ हुन् आजको दिनमा। आजको दिनमा भोलि कुनै कालखण्डमा यो तपाईँको चाहिने खोप आइहाल्यो होइन, अथवा यसलाई हामीले इराडिकेट गर्नु पुग्यो त्यो त अब 1 वर्ष भन्दाखेरि होइन, त्यो पनि 1 वर्ष थाहा छैन। म त्यो टाइमलाइनमै जान्न। कसैले भन्दा त्यो सबैको एजम्सन गरिरहेको छ। कसैले डिसेम्बरसम्म जान्छ भन्छ, कसैले 2 वर्षसम्म जान्छ भन्छ। मैले अघि नै भने ब्ल्याक एन्ड व्हाइटमा यसको आन्सर केही पनि छैन। त्यस कारणले आजको दिनमा तपाईँले सोच्नुपर्ने कुरा के होला भन्दाखेरि चाहिँ नि, अथवा गभर्मेन्टको इकोनोमिक पोलिसी के हुन्छ, म त्यता पनि जान्न। लाइभलीहुड पोलिसी के हुन्छ, मान्छे 2 वर्ष खोप आउँदासम्म मान्छे बाँच्ने गरिकन हुन्छ हुँदैन? काठमाडौँवासी मात्र बाँचिरहेका छन् कि पोखरावासी पनि बाँच्छन्, अथवा शङ्खुवासभावासी पनि बाँच्छन् भन्ने कुरालाई ध्यानमा राखिकन आजको इकोनोमिक डिबेट चाहिँ नि तपाईँको लाइभलीहुडसँग सेन्ट्रिक हुनुपर्छ। र भोलि कथम मतलब आउनु त आउँछ डेफिनेटली, साइन्सको यत्रो ठुलो तपाईँको चाहिँ नि डेभलपमेन्ट छ, एउटा कुनै टाइममा अथवा तपाईँको HIV एड्स जस्तो चाहिँ टाइम पनि लाग्ला होइन, अथवा हामीले अघि डाक्टरले भने जस्तै हामी चाहिँ नि कोरोनासँगै बाँच्दै अगाडि बढ्नुपर्ने अवस्था पनि आउला, हात धुँदै हात पुस्दै होइन। त्यो अवस्थाको लागि हामी प्रिपेयर कसरी हुने, र त्यो अवस्थामा चाहिँ नि हामी होटल सञ्चालन गर्नको लागि, यातायात सञ्चालन गर्नको लागि हुनसक्ला हाम्रो बसको चाहिँ नि सिटको एरेन्जमेन्ट नै चेन्ज गर्नु पर्ला। आज जुन एरेन्जमेन्टमा सिट हामीले बनाएको छौँ, यो त हिजो कोरोना भाइरस नभएको अवस्थामा मान्छे टाँसिएर हुन्छ। आज हामी यति टाढा किन बसिरहेका छौँ, तपाईँ मभन्दा त्यति टाढा किन हुनुहुन्छ भन्दाखेरि हाम्रो होल साइकोलोजी, होल फेनोमेना नै चेन्ज गर्दैछ यसले। मलाई लाग्दैन कि यो चेन्ज चाहिँ नि हिजो कतिपयले भन्छन् कि भैँचालो पछि पनि यस्तै लेसन लर्नको कुराहरू हुन्थ्यो भने, होइन, यो भैँचालोभन्दा ठुलो कुरा हो होइन। यद्यपि आजको दिनमा तपाईँको चाहिँ भैँचालोमा त निश्चित एउटा 13 जिल्ला आजभन्दा 100 वर्ष अगाडिको पेन्डेमिक भन्दा, स्पेनिस फ्लूहरूको भन्दा, अथवा बिफरको, नेपालमै हामीले बिफर भोग्यौँ, बिफरको भन्दा कम मोर्टालिटी छ, कम क्षति छ। तर यसको सानो समयमा जुन रेन्जमा यसले चाहिँ संसारलाई चाहिँ तपाईँको चाहिँ घेराबन्दीमा पार्न सकेको छ कोरोना भाइरसले, त्यो चाहिँ नि डेन्जरस छ। त्यस कारणले मलाई लाग्छ हामीले ब्ल्याक एन्ड व्हाइटमा कुनै पनि डिस्कसन गर्न सक्दैनौँ। यसै गर्नुपर्छ भन्ने होइन, तर गर्नु चाहिँ के पर्छ भने, आज हिजोसम्म हामी भन्थ्यौँ घाँटीमा खसखस लाग्यो भने, ज्वरो आयो भने। सरसँग एकैछिन आउँछु। विनायक सर, यो महामारीले सबभन्दा बढी एफेक्टेड प्रभाव पारेको क्षेत्र भनौँ अब यो पर्यटन क्षेत्र देखिन्छ। तत्काल बाहिरबाट, हुन त मान्छेको सरले भनिहाल्नुभयो दैनिक जीविकामै अप्ठ्यारो परिसक्यो, तर बाहिरबाट यसो हेर्दाखेरि नेपालको पर्यटन क्षेत्र निकै बढी प्रभावित भएको छ, र त्यसमा पनि अझ होटल रेस्टुरेन्ट चाहिँ अझै बढी प्रभावित भएको देखिन्छ। झन्डै 8 लाख मजदुरहरू या कामदार भनौँ होटलमाथि आश्रित छे।
तपाईहरुले बन्द गरिदिनु भएको छ र 6 महिनाको लागि बन्द गरिदिनु भएको छ। किन यो? अब यसमा बन्द गर्ने भनेको एउटा उपाय हो, अल्टरनेटिभ मात्रै हो। त्यो बन्द गरिसके पनि छैन। त्यो मिडियामा त अब विभिन्न मिडियामा विभिन्न किसिमले त्यो हाम्रो मिडियाको विकास पनि हो। त्यो अब हामीले भने एउटा हुन्छ, मिडियामा अर्को आइरहेको हुन्छ। हामीले के भनिरहेको छौँ भने अहिले तर यो के अरे हामी 6 महिनाको लागि बन्द गर्छौँ भने त त्यसमा होटल एसोसिएसन अफ नेपालले नि सायद एउटा प्रेस रिलिज त्यसमा आउँदैछु। अनि त्यो आधिकारिक रूपमा भन्दा पनि एउटा उपायको रूपमा हो। त्यो बन्द गर्ने एउटा उपाय हो। अब यो त के छ भनेदेखि डिसेम्बर 2019 देखि सुरु भयो। डिसेम्बर, जनवरी, फरवरी, मार्च, अप्रिलमा आइसकेका छौँ हामी। भनेको त्यो बेलादेखि नै होटल इन्डस्ट्री त जस्तो हाम्रो चाइनाबाट धेरै मान्छे आउँछन्, चाइनिज न्यू इयरमा धेरै नेपालमा आउँछन् उहाँहरू। अब यो पेन्डेमिकले गर्दाखेरि चाइनिज त आएनन्। अनि त्यो बेलादेखि नै यो सुरु भइसकेको छ। त्यो बेलादेखि हामी यसमा निरन्तर रूपमा हामी अध्ययन अनुसन्धानमा छौँ, सरकारसँग छलफलमा छौँ र अनि हामीले अब अगाडि के गर्ने कसो गर्ने भनेर हामी छलफल गरिरहेछौँ। अब अहिले के भयो भने चैत महिनासम्मको मैले तलबकै कुरा गरे हुनाले, कर्मचारीकै कुरा गरे हुनाले म तपाईँलाई त्यो सिधै त्यसमा आएँ। अब चैत महिनासम्म चाहिँ हामीले सम्पूर्ण हाम्रो तलब समस्या त छ, समस्या तपाईँहरूले कम्प्लिट गरिहाल्छु अनि तपाईँलाई सहिलो होला। हामी चैत महिनासम्म हामीले सबै गऱ्यौँ। वैशाख महिनादेखि के गर्ने भन्ने समस्या छ। वैशाखको अब आज अन्तमा छौँ। वैशाखमा हामीसँग काम गर्ने कर्मचारी हाम्रो मान्छेहरूलाई त तलब दिनु पर्यो। अब उहाँहरूको पनि परिवार छ, उहाँहरूले पनि त बिहान बेलुका त जीवनयापन त गर्नु पर्यो। त्यसमा के गर्ने भन्ने ठुलो समस्या आएर हामीले एउटा आपतकालीन बैठक गरेर हामीले के भन्यो भने अब हामी चाहिँ नि होटल इन्डस्ट्रीमा एउटा के छ भने अरू इन्डस्ट्रीको भन्दा फरक हामी कहाँ 10% सर्भिस चार्ज लाग्छ। 10% सर्भिस चार्ज भनेको नि हाराहारी सरकारको त्यो न्यूनतम वेतन बराबरकै अमाउन्ट हुन्छ प्रत्येक महिना। त्यसमा हामीले 12.5% हामीले बेसिक स्यालेरीको थपेर हामी उहाँहरूलाई उपलब्ध गराउने, त्यसबाट जीवनयापन हुनेसम्म त्यो अमाउन्ट आउँछ। अब त्यसमा पनि नपुग्नु हुने हो भने हामीले सरकारले के भनेको छ भने एउटा रोजगारी संरक्षण कोष एउटा स्थापना गरेर त्यसबाट अब कर्मचारीहरूलाई जीवनयापनको लागि केही रकम उपलब्ध गराउने भन्ने कुरा छ। अब यो रोजगारी संरक्षण कोषको पैसा पनि त्यो सामाजिक सुरक्षा कोषबाट धेरै ठुलो अमाउन्ट जम्मा भएको छ। अब त्यो सामाजिक सुरक्षा कोष भनेको यस्तै बेलामा हो जुन बेला मान्छे बिरामी हुन्छ, जो मान्छे अब अनएम्प्लोइड हुन्छ, यस्तै बेलामा हो त्यो केही रकमहरू त्यहाँबाट निकाल्नु पर्यो भन्ने हाम्रो निवेदन हो। तर यो त अलिकति पछि पनि गर्न सकिन्थ्यो नि। भर्खर यो सुरु भएको छ र हामीले उनीहरूलाई चाहिँ टोटली निकाल्दियौँ। अहिले मैले अहिलेको तपाईँलाई करेक्सन गर्छु, निकालिसकेका छैन। मैले भनिहालेँ नि वैशाख महिनाको तलब खुवाउने अवस्था के हो त्यसमा सरकार र हाम्रो धेरै चरणमा कुराकानी भएको छ, तर निर्णय त केही आइरहेको छैन। एकातिर हाम्रो कर्मचारीहरूले हामीलाई पुरा तलब देऊ भन्छ। हाम्रो चैत 11 जुन बेला हाम्रो लकडाउन भयो हाम्रो व्यापार त केही पनि छैन, शून्य छ। अब आज झन् 2 महिना हुँदाखेरि हामीसँग केही पनि छैन। हामीले डिसेम्बर, जनवरी, फरवरी, मार्चसम्म त हामीले तलब खुवायौँ। अब अहिले तलब खुवाउनु भएन, खुवाउने हो। मान्छेसँग जे जस्तो छ अब त्यो अवस्थामा हामी दिन सक्ने अवस्था छैनौँ भनेपछि नेचुरली हाम्रो अभिभावक भनेको त सरकार हो। सरकारसँग हामीले यो कुरा राखेका छौँ। सरकारमा पनि विभिन्न चरणमा छलफलहरू भइरहेछ। बन्द गरिसकेका अवस्था आजसम्म होइन। त्यो बन्द त यसै बन्द छ नि। हाम्रो अहिले लकडाउन खुल्यो भने पनि त होटल इन्डस्ट्री खुल्नेवाला छैन, अर्को 1.5-2 वर्ष त चल्नेवाला छैन। अवस्था यो हो। त्यस कारणले अहिले हामी जुटेर अगाडि बढ्यौँ भने समस्याको समाधान पनि आउँछ होला। फुटेर अब कर्मचारीहरू एकतिर जाने, होटल व्यवसाय एकतिर जाने, सरकार एकतिर जाने विवाद पनि अब आइसकेको छ होइन। विवाद त हाम्रो देशमा आउँछ। अब त्यो त सबैले आफ्नो आफ्नो एङ्गलबाट ऊभन्दा म ठुलो, मभन्दा ऊ ठुलो भन्ने कुराहरू त हामी कहाँ आउँछ। त्यो अब राजनीति नै हामी कहाँ धेरै छ। त्यो चाहिँ त्यो अवस्था चाहिँ होइन। हामीलाई पनि थाहा छ नि, हाम्रो कर्मचारी हामी 20 वर्ष हामीसँग काम गरेका छन्। उहाँहरूलाई आज समस्या पर्या बेलामा एउटा मानवीयताको हिसाबले पनि अब त्यो मसँग केही पनि छैन तिमीहरू जाऊ भन्न त मिल्छ त मिल्दैन। त्यो हाम्रो जिम्मेवारी हो, त्यो हामीले वहन गर्नुपर्छ। त्यस कारणले समस्याको समाधानमा खोजीमा छौँ। के पनि उपाय छैन। डाक्टर साहब कहाँ आउँछु। डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो त्यो फेज वाइज खोल्ने भन्ने कुरा भन्दै हुनुहुन्थ्यो। र अर्को अलिकति अब हामी पर्यटन र होटलमै यदि हामीले विचार गऱ्यौँ भने वास्तवमा कतिको ठुलो यो लस हो, यो दुईटा कुरालाई अलिकति क्लियर। एउटा जस्तै पहिले यो फेज वाइज डाक्टर साहबले भन्नुभएको थियो कि चरणबद्ध मैले भनेको चाहिँ रेस्ट्रिक्सन्सहरूलाई इज गर्दै जाने। हामीले यो सँगै चाहिँ सङ्घर्ष गरेर आफ्नो चाहिँ जीवनयापन गर्ने तौर तरिकामा आवश्यक परिवर्तन गरेर बाँच्दै जाने, यो अर्थतन्त्रलाई चलायमान बनाउँदै जाने भन्ने मैले किरणजीको कुरासँग मेरो 100% सहमति छ कि हामीलाई चाहिँ त बाँच्नैको लागि चाहिँ स्ट्रगल गर्नु, सङ्घर्ष गर्नुपर्ने कुरा छ।
चीनले किन गर्यो 76 दिनको लकडाउन पछि चाहिँ त्यो इपिसेन्टर कोरोनामा सब चाहिँ फ्याक्ट्री गरेर काम सुरु गर्यो किनभने उसलाई चाँडो से चाँडो विश्वको नम्बर 1 अर्थतन्त्र हुनु छ अमेरिकालाई पछाडि पारेर। अमेरिकामा त्यत्रो महामारी चलिरहेछ, ट्रम्प जस्तो मान्छेलाई चाहिँ यो रोगले त घुँडा टेकायो कि टेकाएन? टेकायो भनिसकेपछि त्यसै बिचमा पनि अर्थतन्त्रलाई खोला भनेर उनीहरूले चाहिँ उ गरे। त्यो किनभने मेरो 1 नम्बरको स्थान कहीँ चीनले लगिदिइहाल्ला कि भनेर उनीहरू यी आर्थिक गतिविधिहरूलाई चलायमान बनाउन खोजिराखेका छन्। भारतलाई इमर्जिङ इकोनोमिज जस्तै चीनले विगतका 8-10 वर्षमा ठुल्ठुला विश्वका अर्थतन्त्रलाई उछिन्दै जापानलाई शुद्ध होइन पछि पारेर नम्बर 2 पोजिसनमा पुग्यो, त्यस्तै गरी भारतले पनि त्यही गति लिन लागेको थियो। हेर्नुहोस्, अब मेरो त्यो गति रोकिने हो भनेर भारत चिन्तित छ, तर हामीलाई त्यो कुनै प्रकारको पनि चिन्ता होइन। किरणजीले भने जस्तै हामीलाई त बाँच्नै गाह्रो हुनेवाला छ। त्यो बाँच्नको लागि पनि त केही न केही गर्नु पर्यो नि। अब यस्तै किसिमको लकडाउन भन्ने खानै नपर्ने के होला ल, एउटा कहिलेकाहीँ बडो लाग्छ कि विरक्त के होला, भारतमा के भइरहेछ हामीले पनि त हेरिरहेछौँ नि होइन। त्यहाँ लकडाउन गर्यो, हामीले त भोलिदेखि नै त्यहाँ रासन पानीको व्यवस्था गरिदिने भनेकै छु भन्दा पछि टेलिभिजनमा देखिन थाल्यो घर घरमा रासन पुर्यायो नि त। भोकाहरूका लागि त्यहाँ खानाको प्रबन्ध गरियो। केजरीवालले दिल्लीमा लाखौँलाई खाना खुवाउने व्यवस्था गरिरहेछन्। प्रहरीहरू घर घरमा गएर रासन औषधि शुद्ध पुर्याइराखेका छन्। त्यो त अब हामीले यहाँ के भइरहेछ त, दिनका दिन मजदुरी गरेर आफू र आफ्ना चाहिँ परिवारको पेटमा चारो हाल्ने व्यक्तिको आज के स्थिति भइरह होला र तिनीहरूले के पाइराखेका छन्? नाजुक स्थिति छैन हो। अर्थतन्त्रलाई अझ ब्रेक लाग्यो भने यस्तै लकडाउन भनिदिने बस्दिने अनि चाहिँ नाजुक स्थिति चाहिँ हुन थाल्यो भने त यो देश अर्थतन्त्र नै कोल्याप्स गर्छ नि। र अर्थतन्त्र कोल्याप्स गरेपछि त्यसका रेमिफिकेसन्सहरू के हुन्छन्? अनि चाहिँ पोलिटिकल स्ट्याबिलिटी अथवा चाहिँ राजनीतिक स्थिरता कायम हुन सक्छ यो देशमा? कठिन छ होइन। जस्तै किरणजीलाई सोध्ने अरू यसका चाहिँ के होला असरहरू रेमिफिकेसन भन्ने, म त त्यस्तो देख्छु। मलाई त्यति आउँदैन अरू कुरामा, म साधारण एउटा अर्थतन्त्रको कुरा मात्र गर्न चाहन्छु। त्यसैले पनि हामी चिन्तित भएको कुरा यो हो के, र मैले भने नि एक त यस्तो छ, अर्को कुरो कोरोना चाहिँ हट्नेवाला छैन 2 या 3 महिनामा। अघि भनिहाल्नु भयो, टाइम लाइनै छैन। बेलायतले यति उ गरे अब निस्किहाल्यो भन्ने जस्तो पनि कुरा सुनिन्छ, चाइनाले पनि यति गर्यो भन्ने सुनिन्छ, अमेरिकाले पनि भनिन्छ, तर कोही पनि भन्न सक्दैन मास युजको लागि भ्याक्सिन कहिले एभाइलेबल हुन्छ, कहिले उपलब्ध हुन्छ भन्ने कुरो कसैले भन्नै सकेका छैन। भनेपछि यो अनिश्चिततामा हामी लकडाउनमा घरमा पानी खाएर मात्र बस्ने, कतिसम्म पानी मात्र खाएर 21 दिन मात्र चाहिँ बस्दियो भने आयो भने त्यो पनि गरौँला। यति त गऱ्यौँ नि, आज कति हो 48-49 दिन होइन। यहाँ त तपाईँको चाहिँ के स्थिति थियो भने अरू बिचारा दैनिक ज्याला मजदुरी गरेर पेटमा चारो हाल्नेको त कुरा छोड्नुहोस्, तपाईँ हामीहरू जस्ता केही व्यक्तिहरू जसले खल्तीमा अलिकति पैसा भए पनि भोकै बस्नुपर्ने स्थिति आएको थियो। सबै यहाँ त कर्फ्यू भन्दा नि चौपटको स्थिति आयो नि त 2-4 दिन त। कहाँ के गरेर कसरी खाने भन्ने जस्तो हो। यस्तो हुनु हुँदैन, चलायमान हुनु पर्यो। हाम्रा गतिविधि, हाम्रा चालचलन, हामीले जुन तरिकाले आफ्नो जीवनयापन गरिराखेका छौँ त्यसलाई चाहिँ हामीले आवश्यक परिवर्तन गर्दै अगाडि बढ्नु पर्यो। जहाँसम्म सेवा क्षेत्र भन्नुभयो, सेवा क्षेत्रमा म तपाईँको चाहिँ विशेष ध्यान दिन चाहन्छु, किनभने सरकारले आफै 20 लाख पर्यटक ल्याउँछु भनेकै थियो होइन। अब त कति लाख आउने के हो भनेको थियो, सुरुमै कम भएको थियो। मैले जनवरी फेब्रुअरीको तथ्याङ्कै हेर्दाखेरि त्यही बेलामा लेखिदिइसकेको थिएँ। अब अहिले त झन् के हालत हुने हो होइन। सेवा क्षेत्र चाहिँ यो विकासको क्रममा आर्थिक विकासका कुराहरू गर्दाखेरि सेवा क्षेत्रले चाहिँ अन्य क्षेत्रहरूलाई उछिनेर पछाडि पार्दै जान्छ। हाम्रो देशमा पनि सेवा क्षेत्र राम्रोसँग आइराखेका थियो। होटेल यतिका खुलिराखेका थिए होइन। अब चाहिँ विनायकजीले भन्नुभयो हाम्रो चाहिँ अब निर्णय त पुरै हामीले उ गऱ्यौँ भनिसकेका छैनौँ, तर अब यस्तै स्थिति हो भने उहाँहरूको चाहिँ केही पनि छैन। म त भन्छु यसमा चाहिँ सरकार, व्यवसायीहरू होइन, अहिलेको चाहिँ परिप्रेक्ष्यमा होटेल व्यवसायीहरू, सरकार र वित्तीय सङ्घ संस्थाहरूको जसको नेतृत्व राष्ट्र ब्याङ्कले गरोस्। यो त्रिपक्षीय संवाद हुनु पर्यो बसेर, र बर्डन सेयरिङमा जानु पर्यो। तपाईँको एउटाले होइन, एउटाले मात्र गर्न सक्दैन। हाम्रो नेपाल सरकारलाई अहिले प्रधानमन्त्री ओलीज्यूलाई, हाम्रा चाहिँ अर्थमन्त्री डाक्टर खतिवडाज्यूलाई
2000 अरब डलरको चाहिँ राहत प्याकेज ल्याउनुहोस् भनेर चाहिँ भन्न मिल्दैन नि हामीलाई अमेरिकाले जस्तो होइन जापानले जस्तो 1 ट्रिलियन डलरको राहत प्याकेज ल्याउनुहोस् भन्न मिल्दैन नि तर अलिअलि त केही गर्नु पर्यो नि त होइन वित्तीय नीति निर्माण गरेर कार्यान्वयन गरेर मौद्रिक के अरे औजारहरूको चाहिँ प्रयोगद्वारा राहत पुर्याउन सकिन्छ र होटेलको लागि म के भन्छु भने 1-2 वर्ष त्यसरी पनि नगरौँ न कमसे कम समथिङ इज बेटर देन नथिङ भन्नेमा जाउँ भन्छु म विनायकजीहरूलाई 100% होइन 30% मा अपरेट गर्नुहोस् न क्यापेसिटी युटिलाइजेसन प्रब्लम होला तर 100 रुपियाँ घाटा खानु सट्टा चाहिँ 30, 40, 50 मात्र घाटा भयो भने पनि केही त भयो नि बाँच्नु त पाइयो नि भन्ने मेरो हो होइन अप्ठ्यारो छ त्यसैले ध्यान दिनुपर्छ सरकारले यसमा अगुवाई के चाहिँ अग्रणी भूमिका निभाउनै पर्छ वित्तीय सङ्घ संस्थाहरू पनि आउनुपर्छ जस्तै बर्डन सेयरिङ अब ब्याङ्कलाई मात्र सबै ब्याज तपाईँहरू नै छोडिदिनुहोस् भन्यो भने कसरी ब्याङ्कले गर्छ सक्दैन केही तपाईँ पनि छोडिदिनुहोस् होइन राष्ट्र ब्याङ्कले चाहिँ लचिलो मौद्रिक नीति फेरि उसले इन्फ्लेसनलाई हेर्छ हेर्नुहोस् मौद्रिक मुद्रास्फीतिलाई इन्फ्लेसन बढ्यो भने उसले छोड्दैन मुद्रा 1-8% तिमी ब्याङ्कलाई पुनर्कर्जा देऊ ती ब्याङ्कहरूले अनि होटेल अथवा त्यस्ता अरू चाहिँ क्षेत्रहरूमा 6-7 मा चाहिँ कर्जा चाहिँ उपलब्ध गराओस् होइन अब तिर्ने कुरामा चाहिँ अहिले भन्न सक्छ सरकारले तिमीहरूको 11-12% हो तिमीहरू पनि 1-8% छोड वित्तीय संस्थाहरू म 3-4% म बेहोर दिन्छु भन्नु पर्यो त्यसले गर्दा उद्यमीहरूलाई अहिले डेट सर्भिसिङ ऋण तिर्ने काममा पनि 6-7 को मात्र बर्डन पर्न सक्छ तपाईँको 11-12-13 तिरिराखेकाहरूलाई यसरी बर्डन सेयरिङमा गयो भने हामीले आफूलाई जीवित राख्न सक्छौँ र किरणजीले भने जस्तै कमसेकम सर्भाइभलकै क्वेसन नै अब रहेन हाम्रो देशमा चाहिँ भन्नुपर्ने स्थिति आउँदैन होला त्यस्तो मलाई लाग्छ किरणजी हजुर अब एकातर्फ हामी हेर्दैछौँ होटेलको हामीले यहाँ कुरा गऱ्यौँ किनकि यहाँ अब 8 लाखभन्दा बढी त प्रत्यक्ष रूपमा देखिए झन् यो अब के अरे अहिले त गाउँ सामान्य एउटा गाउँपालिकामा पनि अब होटल खुल्न थालेको छ या होटल छ भन्न सकिन्छ जिल्लामा छ सहरमा ती सबैलाई हामी जोड्यो भने त एकदमै ठुलो सङ्ख्यामा आउँछ र असङ्गठित क्षेत्रमा पनि लगभग 25 लाख मजदुर यहाँ काम गर्दै आइरहेका छन् त्यस्तै हामीले हेऱ्यौँ भने अब विदेशबाट भारतबाट कति आए त्यो हामीलाई कुनै लेखाजोखा छैन तर अब निकट भविष्यमै सायद सम्भवतः यो अन्तर्राष्ट्रिय उडान सञ्चालन भएपछि ठुलो सङ्ख्यामा खाडीबाट या अन्य मुलुकहरूबाट मान्छे फर्काइँदैछन् अब यो सबै भएपछि त्यसपछिको अवस्था चाहिँ कस्तो होला या कसरी व्यवस्थापन केही व्यवस्थापन भनेपछि कसले गर्ने र कस्तो व्यवस्थापन गर्ने भन्ने कुरा नै मैले बुझ्न सकेको छैन किनभने तपाईँको चाहिँ नि सबैतिरको अवस्था नाजुक देख्छु म होटलकै कुरा गरौँ होटलको अब अघि विनायकजीले भन्नु मिडियाले बढाइ चढाइ गर्यो भने मलाई बढाइ चढाइ के गरेछन् जस्तो लाग्छ प्रेस रिलिज नै समाचार बनाएको हो 6 महिनालाई बन्द गर्ने भन्ने निर्णय गरेको हो अनि 12.5% तलब ल्याऊ भनेर चाहिँ नि अफर गरे हो अनि मैले के नि मेरो पहिलो प्रतिक्रिया त्यो न्युज त हामीले बनाए पहिलेबाटै कस्तो बुद्धिमा मान्छेहरूले प्रेस रिलिज लेखे हो यो निर्णय गरे हो 100 रुपियाँको तलब खाइरहेको मान्छेलाई 12.5 रुपियाँ ल्याऊ भने हो नि के भने त्यो त्यही भने त्यो त आफ्नो समृद्धिमा साथ दिने मान्छेमाथिको भयानक ठुलो अपमान हो होटलवालाहरूले गरेको भयानक ठुलो र यो अपमान नेपालको इतिहासमा रेकर्डेड भयो आज होटल इन्डस्ट्री तपाईँ 8 लाख के अरे होटलले रोजगारी दिन सकेको छ भनेको 10 वर्ष अगाडि कति थियो 8 लाख थियो आज होटल समृद्ध भएर चाहिँ उद्योग होइन होटल व्यापार भनेको चाहिँ समृद्धिको दिशातिर रहेछ हिजो एउटा 2टा 3टा 5 स्टार होटल थिए आज 10वटा 5 स्टार होटल चाहिँ समृद्धिको दिशातिर हो नि त हिजो आफ्नो समृद्धिमा साथ दिने मान्छेले 14वटा शास्ति पाएको बखतमा 12.5 रुपियाँको के अरे भात खाऊ भनेर भन्न मिल्छ के विवेकले गरेको त्यो विवेकहीनता हो त्यो कम्प्लिटली यो माफ गर्नु होला यो नेपालको इतिहासमा चाहिँ नि दर्ज भयो होटलवालाहरूले भोलि गएर एउटा नयाँ फ्रेस ग्रेजुएट आयो भने म होटलमा गएर जागिर खाने कोभिड त जाला एउटा टाइममा म होटलमा गएर म जागिर खाने जाने कि नजाने यो त अमानवीय ठाउँ रहेछ मलाई अप्ठ्यारो परेको आफ्नो के अरे कामदारहरू अप्ठ्यारो परेको बेलामा चाहिँ 12.5 रुपियाँ भनेको 1/8 खाऊ भनेको 1 माना खाने ठाउँमा चाहिँ 1 मानाको 1/8 खाऊ भने हो
त्यो त अमानवीयताको पराकाष्ठा हो त्यो है। त्यस कारणले त्यहाँ विवेकहीनता देखियो नम्बर 1। त्यो डिलिङ चाहिँ नि इनसाइड हुनु पर्थ्यो। सरकार अघि डाक्टर साहबले भने जस्तो सरकारसँग कति ब्याज छुट गराउने के गर्ने, हिजो कमाएको छैन होटलवालाहरूले, हिजो कमाएको पैसाबाट एसेट किने होला नि, त्यो एसेट ब्याङ्कमा लगेर चाहिँ नि तलबको लागि मात्रै चाहिँ नेगोसिएट गर्न सकिएला नि। त्यहाँबाट हामीलाई 10% ब्याजमा होइन, यो तलब खुवाउनलाई पैसा भयो भने 2% ब्याजमा देऊ, सर्भिस चार्ज नलिऊ भनेर भने बेलामा ह्युज प्रफिटमा भएको चाहिँ नि ब्याङ्कहरूले त्यहाँ गर्ला, अथवा ब्याङ्कले गर्न सकेन भने अघि डाक्टर साहबले भने जस्तो 3% सरकारले थपिदिने होला नि, अथवा त्यही कामदारलाई भन्न सकिएला यो ब्याज चाहिँ एसेट चाहिँ हामीले राख्यौँ, यो लोन लिएर यो ब्याजमा चाहिँ तिमीहरू पनि कन्ट्रिब्युट गर, 2% तिमीहरू पनि कन्ट्रिब्युट गर, 2% हामी कन्ट्रिब्युट गर्छौँ भने त्यो कामदारसँग कुरा गर्न सकिएला नि। त्यो कामदारलाई भनिएला यो बाँकी अरू तलब छोड बेसिक मात्र लिऊ भनेर भन्न सकिएला नि, 12.5% लिऊ भनेर भन्ने नम्बर 1। नम्बर 2 यसको र्यामिफिकेसन के छ अनि यो तपाईँको चाहिँ होटल जोगाउनलाई 12.5%ले जोगिन्छ। होटल जोगाउनलाई 12.5% जोगिन्छ। अब अर्को डिबेट अब आउँछ नेपालको इकोनोमीमा, नेपालको कर्पोरेट सेक्टर कहाँ गयो, मार्केट इकोनोमी कहाँ गयो। डाक्टर साहबहरू मार्केट इकोनोमीको लबिस्टहरू हुनुहुन्छ, के गर्यो, 1 महिना तलब दिन नसक्ने बित्तिकै सरकार गुहार्न जाने, कहाँ छ त्यो इम्युनिटी पावर, खोइ मार्केट इकोनोमीको इम्युनिटी पावर खोइ। मेरो त क्वेसन नेपालको निजी क्षेत्र हो कि गार्हस्थ्य क्षेत्र हो। 1 महिनाको तलब दिने, कोरोनाले भर्खर 1 महिनाको एफेक्ट गरेको, वैशाख महिनाको तलब दिन त बाँकी नै छ, हामी सबैलाई थाहा छ। हरेक महिनाको तलब अर्को महिनाको 5-6 गते 7 गतेमा मात्र दिइन्छ। हाम्रो मिडिया सेक्टरमा त अझ हालत खस्ता छ, 3 महिना 4 महिनाको तलब दिएको छैन। तर जसले तलब दिएको छ उसले पनि महिना मरेपछि एडभान्समा त दिँदैन तलब, महिना मरेपछि पहिलो दोस्रो महिनाको आज चैत महिनाको तलब दिएर वैशाख महिनाको तलब पनि दिइसक्नु परेको छैन, जेठ लागिसकेको छैन, हात उठाउने 12.5% भन्ने त्यो त नराम्रो कुरा भयो, बहुत नराम्रो कुरा भयो। यो अमानवीयताको पराकाष्ठा हो नम्बर 1। नम्बर 2 मा चाहिँ नि अब इम्युनिटी पावर किन भएन नेपालको निजी क्षेत्रको, कस्तो इम्युनिटी पावर, हिजो एसेट किने होला नि, हिजो अरू सम्पत्ति जगेर्ना गरे होला नि, एउटा होटल खोलेर दोस्रो होटल खोले होला नि, त्यो त्यही त्यहाँ काम गर्ने मान्छेको चाहिँ नि तपाईँको साथ पाएर त्यो समृद्धि पाएको होइन। त्यस कारणले हामीले होटलमा आज उहाँले भने जस्तो 30% पनि चलाउन सक्ने अवस्था छैन, किन गेस्टै छैन, गेस्ट नभएपछि कहाँबाट चल्छ। यस्तो लकडाउन, कम्प्लिटली लकडाउन, सरकारले भन्नै पर्दैन, होटल अलरेडी लकडाउन, एभ्रिबडी नोज। त त्यसलाई कसरी तपाईँको चाहिँ भोलि चल्ने अवस्थामा भोलि त्यो कामदार चाहिँदैन, उनीहरूलाई कसरी जीवित राख्ने, बाँच्ने अवस्था कसरी पुर्याउने भन्नेतिर सोचिएन, ब्ल्याक एन्ड व्हाइटमा हेरियो। सरकारले दिएन भने हामी सक्दैनौँ, हामीले 12.5% भन्दा 1 पैसा दिन सक्दैनौँ, यो यसरी सोचेर भएन। यो गलत। मैले यही भने यो होटल जोगाउने उपाय सोचियो, मान्छे जोगाउने उपाय सोचिएन। स्वयं त्यो होटलको सञ्चालकहरू पनि जोगिने उपाय भएन थियो। विनायकजी के हतारमा हामीले यो गरेको होइन। अब त्यसमा यत्रो कुरा किरणजीले राख्नुभयो, त्यो अलिकति खोलेर कुरा गर्नु पर्यो मैले पनि होइन। अब यसमा के छ भने अब यो देशमा चाहिँ उद्योग गर्ने होटल मात्रै होइन, किनकि हामी सम्पूर्ण क्षेत्रको बारेमा कुरा मलाई बोल्न दिनुहोस् होइन। उद्योग गर्ने व्यापार गर्ने मान्छेहरू चाहिँ अब त्यो ब्ल्याक मार्केटमा अब त्यो सबै कुरा जति पनि विश्लेषण छ त्यो नराम्रो पक्षको सबै हामीलाई नै लाग्छ। मलाई लाग्छ यो पनि यसमा क्यारिड अवे छ, किनभने हामीले जब कि बिहानदेखि बेलुकासम्म 24 घन्टा हामी त यही क्षेत्रमा छौँ। हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर त 4-5 महिनादेखि एक काम गरिरहेको छौँ। अब किरणजीले भन्नुभयो धन्यवाद, तर यो कुरा हामीले सबै नहेर होला त, सबै हेरेर नै त्यसरी आजको भोलि एकैचोटि त गरे हुँदैन। 12.5% कति पनि जस्टिफाइड छ, 12.5% मा आउँदैछु सर, कति पनि जस्टिफाइड म आउँदैछु भने यहाँ के छ भने तपाईँलाई थाहा होला हाम्रो होटल इन्डस्ट्रीमा 10% सर्भिस चार्ज हुन्छ भनेको नोभेम्बर 2019 मा जति हाम्रो सेल्स भाव हुन्छ त्यसको 10% चाहिँ नि सर्भिस चार्ज काटिन्छ भनेको आज नेपाल सरकारले तोकेको 13,450 जुन मिनिमम स्यालेरी छ त्यसको हाराहारीमा ठुला होटलका कर्मचारीले पाउँछन्। त्यसमा हामीले 12.5% गर्दाखेरि 14-15 हजार रुपियाँ उहाँहरूको हातमा आउँछ। हामीले के भनिरहेको छौँ भने अब नर्मल टाइमको जस्तो खाइपाइ आएको नहोला, तर बिहान बेलुका त खान पुग्छन् त्यति पैसाले त, जुन कि अरू इन्डस्ट्रीले त त्यो छैन, हामी कहाँ त्यो छ एउटा। दोस्रो हाम्रै पैसा हाम्रै कर्मचारीको तलबबाट अब ठुलो धनराशि चाहिँ हाम्रो सोसियल सेक्युरिटी फन्डमा छ, त्यो पैसाबाट केही पर्सेन्ट नेपाल सरकारको एउटा टास्क फोर्सले रिपोर्ट के दिइसकेको छ भने
लकडाउनको बेलामा 12.5% चाहिँ सरकारले बिहोर दिनुपर्छ भनेर नेपाल सरकारले रिकमेन्ड गरिसकेको छ। सरहरू पनि आशमा हुनुहुन्छ नेपाल सरकारले अलिकति गर्दैछ त्यसपछि हामी पनि अलिकति सबै कुरा गाउँदाखेरि अब हामी नै खराब यत्रो देश लगानी पनि गर्ने सबै कुरा गर्ने गाली पनि खाने सबै कुरा गर्ने हामी मात्रै हुँदैन। म डाक्टर साहबसँग यसरी हामी हेरिरहेछौँ। मलाई 1 मिनट लास्टमा गरौँ। अनि यसले गर्दाखेरि अब यो चाहिँ वैशाख महिना तलब खाएर हामीले छुटकारा हुन्छ त? हाम्रो 2 वर्ष चाहिँ चल्नेवाला छैन। आज हामीलाई कसैले मुद्दा हालिदिन्छ। हाम्रो देशको नियम कानुन पनि छ नि, नियम कानुन त हामीले फलो गर्नुपर्छ। 12.5% दिएर नियम कानुन हुन्छ सङ्गत छैन त हामीलाई पनि थाहा छ नि। तर नेपाल सरकार चाहिँ हाम्रो निवेदन गरे के भन्दाखेरि यो त एबनर्मल टाइम हो। तपाईँले नै भन्नुभयो एउटा एबनर्मल टाइम हो, मानव सभ्यताको लागि ठुलो एउटा चुनौती छ। यसमा केही कुरा त हुनु पर्यो नि। हामी चाहिँ जनवरी फरवरी मार्च अप्रिल निवेदन पछि निवेदन ज्ञापन पछि ज्ञापन हाल्ने त्यो बिन्दु पत्र जस्तो भयो। सरकारले हामीले बोला पनि छैन। गभर्नर साहबले हामी चाहिँ केही बोलेकै हुँदैन। कर्मचारी पुरै तलब दियो भने सरकारले हामीले वास्तव नगर्ने अनि हामी टिप्नु के गर्ने त? अब भोलि कसैले मुद्दा हालिदिन्छ अनि हाम्रो घर अब घरबार बेचेरै गर्नु सबैको चाहना हो नि त। त्यो सबै गल्ती अप्ठ्यारो परेको छैन भनेर त कसैले भनेकै छैन होइन। तर के भनेदेखि चाहिँ नि त्यो निर्णय गर्दाखेरि म सानो टुङ्गाइहाल्छु। उहाँले कुरा उठाउनु भएको भएर त्यो निर्णय गर्दाखेरि हिजो आफ्नो समृद्धिमा साथ दिने मान्छेलाई जुन रूपमा चाहिँ पेश गरियो त्यो विवेकहीनता थियो भन्ने मात्र मेरो प्रश्न हो। त्यो त आफ्नो एंगल हुन्छ। अब यो अहिले हामी बजेट निर्माणको प्रक्रियामा हामी अगाडि बढिरहेको छौँ। यसपटकको बजेटको प्राथमिकता चाहिँ के हुनुपर्ने र सरकार कतिको गम्भीर देख्नु भएको छ हजुरले यो बजेट निर्माण प्रक्रियामा? किनकि स्थिति बडो गम्भीर छ। अब बजेटका चाहिँ सिद्धान्त आदि इत्यादिमा त गहन छलफल भइरहेछ क्यारे। अब हामीले बाहिर सुन्दाखेरि अब स्वास्थ्य क्षेत्रतर्फ विशेष ध्यान दिने भन्ने कुराहरू पनि भइरहेछ। अब यही अब परेपछि नै चेत्ने हौँ हामीहरू। त्यही कृषिको सायद उहाँले कुरा कृषिलाई गर्ने भइरहेछन्। अनि यो जुन अर्थतन्त्रलाई जुन परेको छ त्यसलाई चाहिँ अलि उकास्नको लागि गर्नको लागि प्राथमिकता दिनेछन् भन्ने करका कुराहरू गरिराखेका छन्। करको दायरा होइन अझ राजस्व बढी सङ्कलन होस् भन्ने किसिमका नीति नियमहरू भन्ने कुराहरू पनि छ है। अब मलाई त हेर्नु सकियो भने चाहिँ फिस्कल स्टिमुलस प्याकेज चाहिँ ल्याउनु पर्छ। अझै यसलाई अलिकति अब यो के भने भने अब तपाईँको चाहिँ उद्यमीहरू कृषकहरू बन्द व्यापारीहरू सबैले के अरे चाहिँ केही राहत पाउन्। त्यो 2 प्रकारले गर्न सकिन्छ। नेपाल सरकारको चाहिँ जुन बजेटबाट चाहिँ व्यवस्था गर्ने हो भने उसले करका दर घटाउन सक्छ होइन। कर बढी लगाएर चाहिँ त व्यवसाय चाहिँ फस्टाउँदैन होइन। अर्थतन्त्रले पनि राम्रो गति लिँदैन। कर छल्नको लागि विश्वभरि आजको यो चलायमान उसमा हेर्नुहोस् त मान्छेहरू कहाँ कम कर छ भनेर त्यतातिरै हेर्छन् र पानी बगे जस्तै पुँजी पनि वातावरण जहाँ राम्रो पाउँछ त्यहाँ स्वतः बगेर गइहाल्छ। यस्तो भइराखेको छ। अब यस्तो भए हुनाले करका दर पनि अब घटाउँदा बेस होला कि होइन के गर्दा आउँदा त्यो गर्दाखेरि उद्यमीलाई राहत पुग्न जान्छ। अर्को कुरो त्यतिले मात्र पुगेन भने अनि चाहिँ तपाईँको अनुदानको व्यवस्था पनि गर्नुपर्छ। अनुदान विभिन्न प्रकारका हुन्छन् होइन। पुँजीगत अनुदान हुन्छन्, मूल्यमा आधारित अनुदान हुन्छन्, यातायातको उसलाई गर्नलाई चाहिँ ट्रान्सपोर्ट सब्सिडीका कुराहरू हुन्छ, विभिन्न प्रकारका छन्। यी व्यवस्था बजेटले गर्छ भने यता मोनेटरी मेजर्स मौद्रिक चाहिँ उपकरणहरू नेपाल राष्ट्र ब्याङ्कले प्रयोग गरेर अनि सस्तोमा सुलभ तरिकाले उद्यमीमा सबै परे कृषक व्यापारी होइन रेस्टुरेन्ट गर्ने लुगा फाटो सिएर चाहिँ सेवा क्षेत्रमा लागेकाहरू रिटेलर्सहरूदेखि सबै पर्छन्। उनीहरूले कम मूल्यमा चाहिँ ऋण उपभोग गर्न पाए भने अर्थतन्त्रले गति लिन सक्छ। यस्तो बेलामा स्टिमुलस प्याकेज चाहिँ ल्याउनुपर्छ। म ठुलो बजेट हुनुपर्छ भन्ने मान्यताको मान्छे हुँ। तर म तपाईँको चाहिँ ठुलो बजेट जस्तै चाहिँ 1533 अरबको बजेट चाहिँ 76-77 को अहिलेसम्मको आर्थिक वर्षको लागि 1533 अरबको बजेट छ। तर अब म केही नभए पनि अहिले 1800 अरबको आउनुपर्छ भन्ने चाहन्छु, 1900 अरबको आउनु भन्ने चाहन्छु। तर कसरी भन्न सक्छ भने तपाईँले मलाई रोकिदिन सक्नुहुन्छ, किनभने यो बजेटै खर्च हुन सक्दैन होइन। 1533 अरबको त अस्ति 6 महिनाको चाहिँ जुन चाहिँ
रिभ्यू भयो त्यसमा हामीले यसलाई 9-10%ले काटिसक्यौँ। अझ पुँजीगत खर्चको त बिहालै हुन्छ, खर्चै हुँदैन होइन। भनेपछि यस्तो स्थितिमा ठुलो बजेट मात्र ल्याएर के गर्ने? त्यसैले कार्यान्वयन हुन सक्ने बजेट ल्याउनु पर्यो र 1800-1900 अरबको आयो भने राम्रो। किनभने आवश्यकता ठुलो छ। हेर्नुहोस्, अघि श्रमको कुरा गर्नुभएको छ, तपाईँले किरणजीलाई पनि उठाउनु भयो। यहाँभित्र त नेपाली श्रम बजारमा भित्रैबाट 5 लाख हाम्रा चाहिँ श्रमजीवीहरू बजारमा थपिन्छन्, श्रम व्यापारमा होइन थपिन्छ। त्यसमाथि अब बाहिरबाट कति आउँदैछन्? 20 लाख 25 लाख आउने के ल 10 लाख मात्र आयो अरे। किनभने आउने त कुरा पक्कै छ, किनभने हामीले गफ गर्नुहुन्न होइन, तथ्य साथ नै हामी प्रस्तुत हुनुपर्छ। अब तपाईँहरू सबैलाई थाहा छ अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य कहाँबाट कहाँ पुग्यो? हजुर, इभन ट्रम्प चिन्तित छन्। अब त्यो अमेरिकामा त ठुलो उत्पादक हो नि तेलको होइन। अब त्योलाई स्टेबिलाइज गर्न धेरै नजाओस् भनेर चाहिँ ओपेकसँग पनि छलफल गरेर गर्न सक्यो भने तैपनि तेलको मूल्य धेरै तल गइसक्यो। त्यो तेलको मूल्य तल जान साथ गल्फ भयो, अरेबिक कन्ट्रिजहरू आदि इत्यादिमा त तपाईँको अर्थतन्त्रलाई ठुलो असर पर्छ। त्यो हुनासाथ यसै पनि हाम्रा श्रमिकहरू फिर्ता हुनुपर्ने स्थितिमा उनीहरूले रोजगारी दिन सक्दैनन्। अर्को कोभिडले गरिसक्यो, कहिले जाऊ कहिले भाग भनेर त हाम्रा नेपालीलाई निकाल्न लागिरहेछन्। त्यसैले बडो चाहिँ स्थिति नाजुक छ। अब यसरी 5 लाख प्रत्येक वर्ष चाहिँ आन्तरिक चाहिँ श्रमजीवीहरू थपिने श्रम बजारमा 10-15 बाहिरबाट आयो भने कसरी के गर्ने त? त्यसैले फिस्कल स्टिमुलस भनेको चाहिँ यसरी ल्याउनु पर्यो बजेट कि ठुला चाहिँ भौतिक संरचना र अन्य चाहिँ पूर्वाधारहरूका कामहरू हुनु पर्यो, बाटाघाटा बन्नु पर्यो तपाईँको होइन। कसरी गर्नु पर्यो भने भइराखेकाहरूको स्तरोन्नति हुनु पर्यो, अपग्रेडेसन होइन। 2008मा जुन चाहिँ विश्व अर्थतन्त्रले मन्दी भोग्यो, अब तपाईँको चाहिँ चाइना र इन्डिया चाँडै निस्कियो यसबाट। हेर्नुहोस्, युरोप अमेरिकालाई धेरै समय लाग्यो, किनभने उनीहरूको फिस्कल स्टिमुलस प्याकेज चाहिँ ल्यायो उनीहरूले। यी हाइवे बनाउने, भएकालाई उस्तो अपग्रेड गर्ने आदि इत्यादि कुरा यसरी गर्न सक्यो भने केही राहत पाउला अर्थतन्त्रले। नत्र चाहिँ गाह्रो छ। तर बजेटमा त ल्याइदिने 1800 अरबको 1900 अरबको खर्च नहुने भनेपछि किनभने कृषिमा पनि अनुदान हरेक साल राखिन्छ नि त। तर वर्ष अन्तमा हेर्नुहोस् त राखेको अनुदान खर्चै भए हुँदैन। त्यस्तो किसिमले गर्ने हो भने चाहिँ नगरे पनि हुन्छ। तर स्थिति गम्भीर छ। इम्प्लिमेन्टेबल बजेट राम्रो आकार प्रकारको ल्याउनु पर्यो। अब अर्को कुरा, अब प्रतिपक्ष नेपाली काङ्ग्रेसको डर के छ भनेपछि यसले ठुलो बजेट ल्याएर कर्णप्रिय कुराहरू र के अरे चाहिँ आफ्ना चाहिँ उनीहरूलाई खुवाउनको लागि ल्याउँछ, त्यसैले ठुलो बजेट ल्याउनु हुँदैन भन्नेमा पनि छन् होइन। तर त्यसमा चेक एन्ड ब्यालेन्स राखेर अहिले चाहिँ अर्थतन्त्रलाई गति दिनको लागि चाहिँ त ठुलो बजेट तर इम्प्लिमेन्टेबल र त्यहाँ चाहिँ अस्टेरिटी पनि होस् कि जथाभावी खर्च चाहिँ नगर्ने, उत्पादनशील क्रियाकलापसँग गाँसेर बजेट आउनु पर्यो। नत्र चाहिँ साह्रै चाहिँ स्थिति चाहिँ नाजुक हुने चाहिँ मैले चाहिँ देखेको छु। किरणजी हजुर, मेरो बुझाइ चाहिँ नि मोरलेस अहिले गर्नुपर्ने पहिला त हामी के इम्प्याक्ट पर्छ भनेर भन्ने कुरा हेरौँ होइन। एउटा वर्षेनी अहिले राक्साले भनिसक्नुभयो, हाम्रो यहाँको चाहिँ नि अनइम्प्लोइमेन्टलाई हामीले वैदेशिक रोजगारबाट सम्बोधन गरिरहेको थियो होइन। अब एउटा त यहीँको आन्तरिक अनइम्प्लोइमेन्ट 4.5 लाख जतिको चाहिँ नि सङ्ख्या देखिन्छ। त्यसपछि अहिले प्रारम्भिक अनुमान चाहिँ नि मिडल इस्ट, मलेसिया सबैतिरबाट गरेर चाहिँ तपाईँको चाहिँ नि 30% जतिको चाहिँ नि रिटर्नीहरू हुन्छ भनेर भन्ने खालको चाहिँ नि अनुमान छ। त्यो 30% रिटर्नी भनेको मोरलेस सबै गर्दाखेरि हाम्रो पहिलो वर्षकै चाप चाहिँ नि 15 लाख जतिको चाहिँ नि 15-16 लाख जतिको चाप पर्ने देखिन्छ, 16-17 लाखको। त्यो भनेको ह्युज हो है एकातिर। अर्कोतिर हाम्रो इम्प्लोइमेन्ट जेनेरेट गर्ने सवालमा चाहिँ कृषि र तपाईँको चाहिँ नि सेवा क्षेत्र सबभन्दा ठुलो क्षेत्र हो होइन। अब सेवा क्षेत्र त करिब सेवा क्षेत्रको अहिले भर्खर हामीले कुरा गर्ने टुरिज्म अथवा यो भनौँ यो के अरे टुरिज्मसँग जोडिएको होटल होइन, होटल एन्ड रेस्टुरेन्ट, यो त बेहाल भयो। यो मेरो विचारमा राम्रोसँग यो उक्सिन, यदि टाइमलाइन हामीले घोषणा गऱ्यौँ 1 वर्षभित्रमा कोभिडबाट चाहिँ हामी पार पाउँछौँ भन्ने जस्तो ठान्यौँ भने पनि यो अर्को 2 वर्ष चाहिँ नि यो तपाईँको चाहिँ नि खडा हुनेवाला छैन, पुरानो प्रि कोभिड अवस्थामा पुग्दैन यो चाहिँ होइन। त्यस कारणले सेवा क्षेत्रले हाम्रो रोजगारीलाई अलिक तत्काल चाहिँ नि तपाईँको चाहिँ नि कुनै
त्यो सक्सन गर्न चाहिँ सक्दैन त्यो बेरोजगार व्यक्तिहरूलाई, चाहे बाहिरबाट आएका हुन् चाहे यहाँनिर जेनेरेट भएको। सो हामीले हेर्नुपर्ने चाहिँ नि यदि हामीले लकडाउनलाई फेरि दुईवटा पर्सपेक्टिभ छ। एउटा तपाईँको सोसियल डिस्टेन्सिङ अथवा व्यक्तिगत दूरीको कुरा छ जसले हाम्रो मुभमेन्टलाई कम गरिदिएको छ। अर्को लकडाउन नै छ जुन चाहिँ नि तपाईँको कम्प्लिट मुभमेन्टलाई चाहिँ कम गरिएको छ। लकडाउनलाई त बिस्तारै हामी फेज वाइज अगाडि बढाउँला, तर हाम्रो व्यक्तिगत दूरीको कारणले इन्टरनेसनल मुभमेन्टहरू चाहिँ नि तत्काल तपाईँको चाहिँ अगाडि बढ्न नसक्ला। त्यसले गर्दा त्यो नहुन्जेलसम्म टुरिज्म चाहिँ त्यति अगाडि बढ्दैन होइन। त्यो अवस्थामा मेरो तपाईँको चाहिँ बुझाइमा चाहिँ नि बजेटले सायद एग्रिकल्चर फोकस होला होइन, एग्रिकल्चरभित्र रोजगार कसरी उत्पन्न गर्ने भन्ने कुरा होला र सरकारी विकास निर्माण जहाँ चाहिँ रोजगारी उत्पन्न हुन्छ त्यसलाई चाहिँ अलि प्राथमिकता देला अथवा दिनुपर्छ भनौँ न होइन। समय एकदमै कम बाँकी छ। त्यसपछि अन्त्यमा म सकिहाल्छु। त्यसपछि अर्को पाटो भनेको चाहिँ नि अलिकति म्यानुफ्याक्चरिङले गेयर अप गर्छ कि, किनभने हामी कहाँ लामो समय भयो म्यानुफ्याक्चरिङ एकदम तेस्रो चौथो श्रेणीमा परेर बसेको। अब अलिकति लकडाउन खुकुलो भयो भनेदेखि यो वास्तवमा कस्तो पनि अलिकति रेट्रोस्पेक्टिभ हरेक कुरामा हामी परिवारमै रेट्रोस्पेक्टिभमा गइरहेछौँ नि त होइन। बाउ छोराको बिचमा गफगाफ हुँदैन थियो, शनिबार कुर्नु पर्थ्यो, अब हरेक दिन चाहिँ नि गफगाफ भइरहेको छ होइन। बाजे नातिको बिचमा चाहिँ नि भेटघाटै हुँदैन थियो, अब गफगाफ। सो रेट्रोस्पेक्टिभमा गइरहेको चरणमा प्रवेश गरेका छौँ हामी। त्यो भएर इकोनोमिक्समा पनि अथवा इकोनोमीमा पनि हामीले चाहिँ अलि रेट्रोस्पेक्टिभमा जान्छौँ होला जस्तो लाग्छ। र कता कता म चाहिँ नि अलि क्लोज टाइपको चाहिँ नि तपाईँको अप्रोचहरू चाहिँ नि लिइन्छ। हिजोको उदार आर्थिक नीतिले लिएका कतिपय अप्रोचहरूलाई चाहिँ नि सायद अहिले डिसरिगार्ड गरिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। विधायकजी हजुर बजेट निर्माणको प्रक्रियामा छ, सरकारसँग के कस्तो अपेक्षा हामीले के कुरालाई प्राथमिकता त्यसमा हामीले सरकारलाई हामीले आफ्नो कुरा राखि पनि सकेका छौँ। अब अहिले सरकारले गर्न सक्ने बजेटमा भने चाहिँ यो आन्तरिक पर्यटनको सम्भावना प्रबल छ। अब अन्तर्राष्ट्रियबाट त अब अमेरिका युरोप नै उहाँहरू आफ्नै समस्यामा हुनुहुन्छ र अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि आउनेवाला छैन एकदम 4-5 महिना त। त्यस कारणले डोमेस्टिक टुरिज्म प्रमोसन गर्नलाई सरकारले अब आफ्नो सिभिल सर्भान्टबाटै सुरु गरेर एउटा सानो केही रकम वर्षको एकपटक नेपाल घुम्न जाऊ भनेर त्यस्तो केही प्याकेट ल्याउन पाइयो भने त्यसले एउटा ठुलो एउटा इकोनोमिक एक्टिभिटी बढाउँछ। त्यस्तै कम्पनीहरूमा पनि अलिकति घुम्न जाने, अब 3 दिन 4 दिन घुम्न जाँदाखेरि केही पैसा उसले खर्च गर्छ, त्यो पैसा चाहिँ कम्पनीले आफ्नो खर्च देखाउन पाउने भयो भने त्यसले एउटा राम्रो मेसेज दिन्छ। सँगसँगै अब यस्तो सङ्कटको बेलामा चाहिँ मान्छेहरू अलिकति धार्मिक प्रवृत्तिमा बढी हुन्छ, अलिकति स्पिरिचुअल बढी भए हुन्छ। त्यसमा नेपालमा त्यस्तो सम्भावना जति भने पनि छ, प्रकृति छ, हामीसँग अब हिन्दू सर्किट छ, बुद्ध सर्किट छ, त्यो पनि राम्रोसँग ल्याउन सक्छौँ। र संसारमा कमर्सियल फ्लाइट नभए पनि अहिले संसारमा हामीले धेरै ठाउँमा देखिरहेछौँ कि प्राइभेट जेटवालाहरू पनि त्यो पनि ठुलो सङ्ख्यामा छन्। प्राइभेट जेटवालाहरू नेपाल आएर ल्यान्डिङ गरेर यहाँ त्यो अरबपति मान्छेहरूलाई यहाँ राख्न सक्ने हामीसँग त्यो योजनाहरू छ, त्यसको होमवर्कहरू पनि हामीले गरेका छौँ। सरकारले त्यो प्राइभेट जेट ल्यान्डिङलाई चाहिँ अलिकति सहज पारिदिनु पर्यो, अनि त्यसको फिजहरू अलिक घटाइदियो भने त्यो सम्भावनाहरू प्रबल छ। तर मैले भनिहालेँ 6 महिना टिक्नु पर्यो, 6 महिना टिक्न कसरी भन्ने हामी लागिरहेछौँ अहिले। हस् त, समय र संवादका लागि धन्यवाद। कार्यक्रम कोरोना अर्थतन्त्र र बजेट आजलाई यति नै। खबर भित्रका खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।